दक्ले नापा भगवान बुद्धैटा वन्दना नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सबभन्दा पहिले यो कार्यक्रम जुन सञ्चालन गर्नुभयो नेपाल बौद्ध परियति शिक्षालाई धेरै धेरै आभार प्रकट गर्दछु र यसलाई राम्रोसँग सञ्चालन गर्नलाई सहयोग गर्नुहुने हाम्रो कृष्ण प्रसाद मानन्द सरलाई पनि धेरै धेरै धन्यवाद छ र यहाँ सहभागी सबै मित्रहरूलाई पनि मङ्गलमय कामना छ। हामीले भगवान बुद्धको जुन यो शिक्षा अध्ययन गर्न पाइराखेका छौँ, यो हाम्रो ठुलो सौभाग्य हो। यो स्लाइड देख्नुभयो है? अझ नेट स्लो छ के भयो र हाम्रो यो परियति बौद्ध परियति शिक्षाको कक्षा 9 द्वितीय पत्र, त्यसमा पनि मध्यम निकायको जिम्मा मलाई दिइराख्नु भए अनुसार हामीले अस्ति गएको शनिबार मध्यम निकायबाट हामीले 6 वटा सूत्रहरू मध्ये अलगडुपम सूत्र, सर्पको उपमा भएको सूत्रको विषयमा कुराकानी गर्यौं र आज पालो आएको छ अर्को सूत्र पाँच राशि सूत्र। यो पाँच राशि सूत्र वास्तवमा भगवान बुद्धले आफ्नो जीवनीको बारेमा बताउनु भएको एउटा सूत्र हो। बुद्धले आफ्नो जीवनको बारेमा सिलसिलेवार रूपमा भनिराख्नु भएको एक ठाउँमा चाहिँ होइन, ठाउँ ठाउँमा विभिन्न सूत्रहरूमा पाइन्छ। त्यही अनुसारले यो पाँच राशि सूत्रमा पनि बुद्धको जीवनी आफ्नै मुखले बताउनु भएको केही स्लाइड देख्नुभयो। स्लाइड आइरहेको छ सर, अलि स्लो भइरहेछ नेट। यो नेट अलिकति स्लो भइरहेछ, अलि बिस्तारै धैर्य गरेर सुन्नु होला। हाम्रो 9 कक्षाको द्वितीय पत्र, जसमा धम्मपद, मध्यम निकाय र विशुद्धि मार्ग तीनटा विषय मध्ये यो मध्यम निकायको विषय चाहिँ मलाई परेको भन्नु पर्यो र यो मध्यम निकायमा हाम्रो कोर्स अनुसार 6 वटा सूत्रहरू पढ्नुपर्ने अलगडुपम सूत्र हामीले अस्तिको शनिबार सकायौं। अब दोस्रो सूत्र आउँदैछ पाँच राशि सूत्र र यहाँ पाँच राशि भनेको जाल, जस्तो शिकारीहरूले जंगलमा पास थापेर पशु पंक्षीहरू त्यो जालमा पार्छन्, शिकार गर्छन्, त्यस्तोलाई पास भनिन्छ। र राशि भनेको थुप्रो, जालहरूको थुप्रो भनेर हामीले बुझ्न सक्छौं। भगवान बुद्ध श्रावस्तीको जेतवन बिहारमा बसिरहनु हुँदाखेरि को घटना हो। उहाँ भिक्षाटनको लागि श्रावस्ती शहरतिर जानुभयो। यो जेतवन बिहार शहर भन्दा अलिकति बाहिर पर्छ र यसरी उहाँ भिक्षाटनको लागि जानु हुँदाखेरि केही नामुड भिक्षुहरू आएर भिक्षु आनन्दसँग बुद्धको उपदेश सुन्ने इच्छा व्यक्त गर्यो र आनन्दले उनीहरूलाई रम्मक ब्राह्मणको आश्रममा बुद्ध जानु भएको र त्यही जानलाई सल्लाह दिनुभयो। यसको अर्थ हामीले कसरी बुझौं त भन्दाखेरि भगवान बुद्ध आनन्द नलिकन भिक्षाटनतर्फ जानुभयो। भिक्षु आनन्द बिहारमै हुनुहुन्थ्यो र केही नामुड भिक्षुहरू भनेर नाम दिइएको छैन। भगवान बुद्धको उपदेश सुन्ने भनेर त्यो जेतवनमा आउँदाखेरि अनि आनन्द भन्तेले भगवान बुद्ध रम्मक भन्ने ब्राह्मणको आश्रममा हुनुहुन्छ, त्यहाँ जानु भनेर चाहिँ सल्लाह दियो। तर भगवान बुद्ध भिक्षाटनबाट त्यही श्रावस्ती त्यो जेतवन बिहारमै फर्किनु भयो। अनि भोजन सकिएपछि आनन्दले यसरी केही भिक्षुहरू आएका थिए, उनीहरूले भगवान बुद्धको उपदेश सुन्ने इच्छा गरेको थियो। मैले चाहिँ रम्मक ब्राह्मणको आश्रममा जानु, उहाँ बुद्ध आउनुहुन्छ भनेर पठाए भनेर यसरी
बुद्धलाई रिपोर्टिङ अथवा जानकारी गराउँदाखेरि भगवान बुद्ध अब त्यो रमक्क भन्ने ब्राह्मणको आश्रमतर्फ जानुभयो र जानुहुँदाखेरि त्यहाँ त्यही अघि गएका भिक्षुहरू र अरू पनि भिक्षुहरू होला, उहाँहरू बीच त्यहाँ धर्मदेशना अथवा धर्मको चर्चा चलिरहेको थियो। त्यसकारण बुद्ध त्यो धर्मचर्चा भइराखेको ठाउँमा एक्कासी नगइकन बाहिर नै बसिराख्नुभयो। यसबाट हामीले एउटा राम्रो शिष्टाचारलाई थम्याउन सक्छौं। भगवान बुद्ध पनि अरूहरू धर्मचर्चा गरिराखेको, धर्मदेशना गरिराखेको ठाउँमा बाधा हुने गरिकन, डिस्टर्ब हुने गरिकन त्यस्तो व्यवहार उहाँले गर्नुहुन्न रहेछ। यसबाट हामीले पनि शिक्षा लिनुपर्छ कि धर्मदेशना गरिराखेको ठाउँमा बाधा गर्नु हुँदैन। हाम्रोमा चलन त्यस्तो छैन। त्यहाँ धर्मदेशना भइराखेको हुन्छ, मान्छेहरू आउने जाने, उठ्ने बस्ने, कुरा गर्ने, यताउति चल्ने अनेक प्रकारका क्रियाकलापहरू गरिराख्छन्। त्यो भनेको धर्मको गौरव भन्दा बाहिरको कुरा भयो अथवा धर्मलाई अगौरव गर्ने कुराहरू भए यो कुरातिर हामीले ध्यान दिनु आवश्यक छ यो सूत्र पढेर। र यसरी उहाँ बाहिरै बस्नुभयो। अनि धर्मदेशना सकिएको आभास भएपछि भगवान बुद्धले एक्कासी त्यहाँ पस्नु भएन। उहाँले के गर्नुभयो, पहिला खोक्नुभयो, खोकेर अनि खापामा लगाएको सिक्रे हल्लाउनु भयो। हेर्नुस् है बुद्धको शिष्टाचार। हामीहरू भए के गर्छौं, घराको खापा त्यो खोलेर सबैले देखुन् भनेर हल्ला खल्ला गरेर भित्र जाने हामी मानिसहरूको बानी छ। तर भगवान बुद्धले पहिला खोकेर आफ्नो उपस्थितिलाई चाहिँ जनाउनु भयो, अरूलाई महसुस गराउनु भयो, अनि खापाको सिक्री हल्लाउनु भयो, हल्ला गर्नु भएन। अनि सिक्री हल्लाएपछि अब भित्र बसेका भिक्षुहरूले ढोका खोल्नु भयो। ढोका खुलेपछि बुद्ध भित्र पस्नु भई अब भिक्षुहरू तिमीहरू के को बारेमा कुराकानी गरिराखेको भनेर सोध्नु भयो। यो पनि बुद्धको एउटा राम्रो शिष्टाचार हो। हामीहरू प्राय मानिसहरूको बानी के हुन्छ, कुनै भेलामा, कुनै मिटिङमा अथवा कुनै अनौपचारिक ठाउँमै गए पनि भित्र पस्नासाथ त्यहाँ के भइरहेको नजानिकन, नसोधिकन, थाहा नपाइकन आफ्नो कुरा नै भरर राख्छौं। त्यो राम्रो शिष्टाचार होइन। यो तीनटा कुरा हेर्नुस्, यो तीनटा वाक्यहरू छन् नि, त्यसबाट बुद्धको बडो विशिष्ट खालको शिष्टाचार पनि देखिन्छ र यसबाट हामीले शिक्षा पनि लिन सक्छौं। र अब त्यहाँ के कुरा गरिरहेको भनेको कुरा उनीहरूले चाहिँ भिक्षुहरूले भगवान बुद्धलाई जानकारी गराउनु भयो हैन, त्यहाँ के चर्चा चलिरहेको भनेर। अनि भगवान बुद्धले त्यो कुरा सुनेपछि बुद्धद्वारा साधुकार दिनु हुँदै प्रवजितहरूले एक ठाउँ भेला भएको बखत जहिले पनि दुईटा मात्रै काम गर्नुपर्छ भनेर सल्लाह दिनु। यो पनि एउटा भिक्षुहरूको लागि राम्रो शिक्षा हो। र भिक्षुहरूको लागि मात्रै होइन, हामी गृहस्थीहरूलाई पनि यो बडो काम लाग्छ। दुईटा मात्रै काम गर्नुपर्छ रे। के त भन्दाखेरि कि त धार्मिक कथामा लाग्नुपर्छ कि त आर्य मौन धारण गर्नुपर्छ। ल हेर्नुस्, र यहाँ धार्मिक कथा भनेर त्यो विभिन्न खालको यो के भन्छ, यो धर्म ठिक, त्यो धर्म बेठिक भन्नु खोजेको होइन। धार्मिक कथा भनेको धर्म अनुसारले मानिसहरूको जीवन कसरी अगाडि बढाउनु पर्छ, कुन धर्म सेवनीय छ, कुन धर्म असेवनीय छ, यस्ता कुराहरूलाई धार्मिक कथा भनिन्छ। र अर्को आर्य मौन धारण गर्नु भनेको काम नभइकन, बोल्ने कुरा नभइकन, नबोल्ने, चुप लाएर बस्ने। त्यसो हुँदाखेरि के हुन्छ, वचनबाट गर्ने 4वटा पाप
अकुशल कर्म मध्ये सम्पपलाप वाचा, जुन अनर्थ व्यर्थका कुराकानी गर्ने त्यो दुष्कर्मबाट बचिन्छ। यो पनि मानिसहरुमा धेरै अभाव देखिन्छ। दुईजना मानिस भेट्न साथै त कहाँको दुई मरु कुरा गरेर अर्काको कुरा काटेर नजानिन्दो किसिमबाट अकुशल कर्म गरिराखेको हुन्छ र भन्छ मैले केही पाप कर्म गरेको छैन भन्छ। फेरि आफूले पाप कर्म अकुशल कर्म गरेको चालै पाउँदैन। समस्या त्यो हो। र यसरी भगवान बुद्धले बडो राम्रो यो दुईटा कुराहरू सुझाउनु भयो र त्यसको सँगसँगै मानिसहरूले दुई प्रकारको खोज, जसलाई पर्यवेक्षणा अथवा गवेषणा भनिन्छ, दुई प्रकारको खोज गर्नुपर्छ। र त्यो खोज के त भन्दाखेरि एउटा अनार्य पर्यवेक्षणा र अर्को आर्य पर्यवेक्षणा। अब यहाँ आर्य र अनार्य शब्दको सायद अर्थ बुझाउनु नपर्ला, तपाईहरुले 9 क्लास पुगिसक्नु भयो। आर्य भनेको कुनै जात जातिलाई भनेको होइन। आर्य भनेको शुद्ध, पवित्र, श्रेष्ठ। अझ माथि जाने हो भने मार्गफल। र अनार्य भनेको अशुद्ध, नराम्रो र मार्गफलबाट अलग भएको भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। यसरी मार्गफल प्राप्त गर्ने कुराको खोज एउटा छ भने मार्गफलबाट अलग हुने त्यस्तो पनि खोज छ। यसमा हामीले अब बुझ्नुपर्ने हामी कुन खोजमा छौं त? मार्गफलको खोजमा छौं कि मार्गफलबाट विपरीत दिशातिर हामी खोजिराखेका छौं? त्यो बडो महत्त्वपूर्ण छ। हुन त हामी यो परियति शिक्षाको यो जुन अध्ययन गरिराखेका छौं, यसबाट हामीले मार्गफल प्राप्त गर्नको लागि अथवा मार्गफल तर्फ लाने शिक्षाहरूको हामी अध्ययन गर्दै छौं। यो त हप्ताको एक दिन अथवा दिनको 1 घण्टा अब त्यतिले पुग्छ कि पुग्दैन भनेर मूल्याङ्कन गर्नु जरुरी छ। अरु समय यो कक्षादेखि बाहेक, पढ्नेदेखि बाहेक अरु समय हामी प्राय गरेर निर्वाणतर्फ जाने कामको विपरीत दिशातिर गइराखेका हुन्छौं। त्यसकारण यसरी दुई प्रकारको गवेषणा अथवा दुई प्रकारको पर्यवेक्षणालाई बताउनु भयो, आर्य र अनार्य भनेर। र अनार्य पर्यवेक्षणा के हो भनेर उहाँले प्रस्ट्याउनु पनि भयो। मानिसहरू स्वयं जाति धर्म भनेको जन्मिनु पर्ने भइकन पनि जाति धर्मकै पर्यवेक्षणा गर्ने गर्छन्। आफू स्वयं जरा धर्म, जरा भनेको वृद्ध हुनुपर्ने, व्याधि धर्म रोग हुनुपर्ने, मरण धर्म मृत्यु हुनुपर्ने, शोक धर्म शोक गर्नुपर्ने, संक्लेश धर्म मनभित्र थुप्रै क्लेश झुन्ड्याएर हिँड्ने, थुप्रै क्लेश युक्त भएर हिँड्ने, त्यस्तो अवस्थाका भइकन पनि त्यही धर्महरूकै पर्यवेक्षणा गर्ने गर्छन् रे। यसकारण मैले अघि भनेको यो धर्मको चर्चा गर्ने क्रममा अथवा धर्म अध्ययन गर्ने क्रममा हामीले केही कुराहरू सिकेको कारणले त्यसतिर नलागौँला, तर अरु समयमा मानिसहरू यही कुरातिर बढी आकर्षित हुन्छन्। दुःख मलाई मन पर्दैन भन्छ, फेरि त्यही दुःख उत्पादन हुने काममै लाग्छन्। मैले यसमा छोटकरीमा मात्रै बताएँ, यहाँहरूले सबै जानकार नै हुनुहुन्छ भन्ने मलाई विश्वास छ। त्यसै गरेर आर्य पर्यवेक्षणा भनेको कतिपय मानिसहरू स्वयं जाति धर्म स्वभावको भइकन पनि जाति धर्मको दुष्परिणाम सोचेर अनुत्पन्न माने उत्पन्न नभएको अनुत्तर योगक्षेम निर्वाणको पर्यवेक्षणा गर्छन् है। निर्वाण कसरी प्राप्त गर्ने, कुन माध्यमबाट, के गर्दा हुन्छ र के नगर्दाखेरि निर्वाण पुगिन्छ, यस्तो कुराको चाहिँ खोजमा लाग्छन्। त्यो चाहिँ धेरै कम संख्यामा हुन्छन्। आफूहरू स्वयं जरा धर्म भइकन, व्याधि धर्म, मरण धर्म, शोक धर्म, संक्लेश धर्म स्वभावको भइकन पनि ती धर्महरूको दुष्परिणाम सोचेर, त्यसको खराब परिणाम सोचेर निर्वाणको खोज गर्छन्।
र यसैलाई आर्य पर्यसना भनिन्छ। यसको ठिक विपरीत निर्वाण धर्मबाट उल्टो विपरीत दिशातिरको चाहिँ खोज गर्नेलाई अनार्य पर्यसना भनिन्छ। र यो दुईटा कुरालाई चाहिँ तपाईहरुको सर्ट नोटहरु यदि क्वेशनमा आउँछ भने आउन सक्छ। यसले आफ्नै बारेमा बताउनु भयो। मैले अघि भने बुद्ध जीवनीको बारेमा बुद्धले सबै कुरा एकै ठाउँमा भन्नुभएको छैन। विभिन्न प्रसंगमा विभिन्न कुराहरू र विभिन्न स्थानमा बताउनु भएको छ। र यही क्रममा बोधिसत्वको पर्यसना भनेर म आफू बुद्ध हुनुभन्दा अगाडि भनेको सिद्धार्थको समयमा म बोधिसत्व हुँदाखेरि मैले यो धर्मको बारेमा पर्यसना कसरी कसरी गरे भनेर आफ्नै बारेमा बताउनु भएको छ। उहाँले के भन्नुभयो त, बुद्ध हुनु अघि आफू पनि स्वयं जाति धर्म भइकन पनि जाति धर्मकै पर्यसना गर्थे। स्वयं जरा धर्म, व्याधि धर्म, मरण धर्म, शोक धर्म, संक्लेश धर्मावस्थाका भइकन पनि तत्तत धर्महरूकै पर्यसना गर्दथे, त्यसैको खोज गर्दथे। तर त्यो सबै कुरा चाहिँ सही होइन भनेर जाने र पछि जानेर निर्वाणको पर्यसनातर्फ लागे। र यति मैले छोटकरीमा मात्रै बताएँ, तपाईले किताब पनि एकचोटि अध्ययन गर्नुहोला। यो पर्यसना गर्ने क्रममा उहाँले बडो दुःख कष्ट सहनु भएको छ। र यसै क्रममा उहाँले भन्नुभयो, आला कालाम र उद्दकराम पुत्र कहाँले खुलासा गर्नुभयो। उनीहरूले सिकेका ध्यानका कुराहरू मैले पनि सुने, सिकेँ र त्यो अवस्थासम्म पनि मैले प्राप्त गरेँ। आला र कालामले 7औं ध्यानसम्म, उद्दकराम 8औं ध्यानसम्मको शिक्षा। तर त्यो 8औं ध्यानसम्म प्राप्त गर्दाखेरि पनि आफ्नो मनभित्रको अनुसय क्लेश अझै बाँकी छ भन्ने कुरा चाल पाएर यति मात्रैले पुग्दैन भनेर उनीहरूलाई छोडेर एक्लै यो धर्मको अन्वेषण गर्नको, धर्मको खोजको लागि उहाँ निस्किनु भयो। उहाँले के भन्नुभयो, उनीहरूबाट आफ्नो अपेक्षा अनुरूप प्राप्त नहुँदा त्यहाँबाट उरुवेला गई बसेको उहाँले वर्णन गर्नुभयो। र उरुवेला जंगलमा बस्दाखेरि मैले के गरेँ भन्ने कुराको विवरण यो सूत्रमा एकचोटि पढ्नु होला। उहाँले मान्छे नदेख्ने ठाउँमा भित्र जंगलमा, घना जंगल भित्र गएर बसे, विभिन्न प्रकारका चर्याहरू गरे ताकि आफूमा त्यो निर्वाणको ज्ञान प्राप्त होस् भनेर। तर सक्नु भएन। त्यसपछि उहाँले के गर्नुभयो, त्यहाँबाट आएर बोधगयातिर आउनुभयो। त्यहाँ बोधि वृक्ष मुनि अधिष्ठान गरेर बस्नुभयो। वैशाख पूर्णिमाको दिन साँझ अधिष्ठान गरेर बस्नुभयो। रातभरिमा उहाँले विभिन्न प्रकारका ध्यान गर्दै आनापान ध्यानबाट सुरु गरेर विपස්සना ध्यानलाई चाहिँ वृद्धि गरेर उहाँले सर्वज्ञता ज्ञान प्राप्त गरेर अनुत्तर निर्वाण प्राप्त गरेको विवरण त्यसमा छ। अब यो बुद्ध जीवनी पनि तपाईहरुले पढिसक्नु भएको कारणले मैले यहाँ हजुर अहिले बुद्ध जीवनी पनि तपाईहरुले पढिसक्नु भएको कारणले मैले यसलाई धेरै व्याख्या गरिन। अब यहाँ सिद्धार्थले बोधि ज्ञान प्राप्त गरेर बुद्ध हुनुभयो, निर्वाण धर्मलाई प्राप्त गर्नुभयो, आर्य पर्यसना गरेर उहाँले चाहिँ आफूले निर्वाणलाई साक्षात्कार गर्नुभयो। तर आफूले प्राप्त गरेको त्यो निर्वाण धर्म, ओहो यति गम्भीर कुराहरू यो संसारमा रहेका प्राणी मानिसहरूले
जुन कि राग द्वेष मोहमा चुर्लुम्म डुबेका छन्, उनीहरूले यो बुझ्न सक्दैन। त्यसकारण म अब यो मैले प्राप्त गरेको यो उहाँको मनमा आयो रे। यसरी त्यो निर्वाण धर्मको बारेमा प्रकाश नगर्ने सोच आएको उहाँले स्वीकार गर्नुभयो। त्यसपछि त्यो कुरा सहमपति ब्रह्माले थाहा पाएर ओहो ल लोक र विनाश हुने भयो। अब बुद्धले यो जुन चटुवारे सत्य ज्ञान प्राप्त गर्नु भएर बुद्ध हुनुभयो, सिद्धार्थले बुद्ध हुनुभयो। अब त्यो धर्म देशना नगरेपछि त लोक त खत्तम हुने भयो। भएन भनेर यो सहमपति ब्रह्मा आएर भगवान शास्ता तपाईले सोच्नु भए जस्तै लोकमा राग द्वेष मोहमा चुर्लुम्म डुब्ने मान्छेहरू त छन् हो, तर सबका सब त्यसरी 100% नै चुर्लुम्म डुबेका हुँदैनन्। कोही कोही त अलिअलि भए पनि बुद्धि भएका हुन सक्छन्। तिनीहरूलाई भए पनि यो धर्म चाहिँ बाँड्नुहोस् भनेपछि बल्ल बुद्धले ल त ल भनेर धर्मको बारेमा प्रकाश गर्ने सोच आयो भनेर यो कुरा चाहिँ यहाँ खुलाउनु भएको छ। अब म धर्म देशना गर्छु भनेर त उहाँले स्वीकार्नु भयो, तर योग्य पात्र को हो त, कसलाई भन्दा बुझ्छ त भनेर उहाँले खोजी गर्नुभयो। त्यतिन्जेलमा आलार कालाम उदकराम पुत्रहरूको मृत्यु भइसकेको थियो, तर आफूलाई 6 वर्षसम्म सेवा गर्ने पञ्चभद्र वर्गीयहरूको चाहिँ उहाँलाई सम्झना आयो। हो ल उनीहरू उपयुक्त छ भनेर ठहरिएपछि उहाँ वाराणसीतर्फ लाग्नुभयो र वाराणसीतर्फ लाग्ने क्रममा बाटोमा आजीविकासँग उहाँको भेट भएको उल्लेख छ त्यहाँ। त्यसपछि ऋषिपटन मृगडावनमा पञ्चभद्र वर्गीय भिक्षुहरूसँग भेटेर उनीहरूलाई क्रमिक रूपमा स्वटापन्नबाट अर्हतसम्म मार्गफलमा प्रतिष्ठित गराएको प्रसङ्ग उल्लेख छ। मैले अघि पनि भने यो बुद्ध जीवनी अध्ययन गर्ने क्रममा यी सबै कुराहरू आइसकेका हुन्छन्। त्यसकारण मैले यहाँलाई यो समय धेरै लिन चाहिन। यो पास राशि यो जालको विषयमा के कुरा छ भन्ने कुरातर्फ मैले अलिकति केन्द्रित हुन चाहन्छु र उहाँले त्यहाँ जालको पासको विषयमा चाहिँ उपमा दिनुभयो। कस्तोलाई जाल भनियो त भन्दाखेरि 5 वटा काम गुणबाट बचेर, सोच्नुहोस् है, यो जालको विषयमा अलिकति भन्छु। यो जाल अथवा पास भनेको हाम्रो यो शरीर जसमा 5 इन्द्रियहरू भौतिक इन्द्रियहरू छन्, मन पनि राख्दाखेरि 6 वटा इन्द्रियहरू छन् र ती इन्द्रियहरूको आफ्नो विषयवस्तुहरू छन्। आँखाको रूप, आँखाले रूपहरू देख्छन्, त्यो रूप पनि राम्रो नराम्रो, मन पर्ने मन नपर्ने, माया लाग्ने माया नलाग्ने आदि इत्यादि किसिमको त्यहाँ मूल्याङ्कन हुन्छन्। त्यसै गरेर कानबाट शब्द सुनेर, नाकबाट गन्ध सुँघेर, जिब्रोबाट रस अनुभव गरेर, शरीरबाट स्पर्शव्य पदार्थहरूको अनुभव गरेर राम्रो नराम्रो, मिठो नमिठो, मन पर्ने मन नपर्ने यसरी मूल्याङ्कन गर्दाखेरि यही पञ्चकाम विषयमा अल्झिएर त्यही जालको रूपमा उत्पन्न भएर प्राणीहरू त्यही जालमा चाहिँ त्यही जालको राशिमा, जालको पासु त्यो पासको थुप्रोमा चाहिँ अल्झिराखेका हुन्छन्। तपाईलाई याद छ कि छैन, विशुद्धि मार्ग भन्ने जुन प्रख्यात ग्रन्थ आचार्य बुद्ध घोषले रचना गर्नुभयो, त्यो रचना गर्नुभएको मूल कुरा दुईटा मात्रै छ, दुईटा सूत्र मात्रै, संयुक्त निकायको दुईटा सूत्र। अन्तो जटा बही जटा भन्ने सब जुन सूत्र छ, बाहिर पनि जटा एकदम गाँजिएको
अल्झिएको भित्र पनि त्यस्तै जटाई जटा छ भन्ने सूत्रलाई व्याख्या गर्ने क्रममा विशुद्धि मार्ग तयार भएको भने जस्तै अब यहाँ बुद्धले के भन्नुभयो यसरी यो पासमा चाहिँ पासको थुप्रोमा मानिसहरू अल्झिराखेका छन् र अल्झिएको मात्रै होइन त्यसमा अल्झिएर यो कालको मृत्युको जालमा फसिराखेका छन् त्यो पनि एकचोटि होइन दुईचोटि होइन अनन्त जन्मदेखि र कहिलेसम्म हुन्छ त्यो पनि थाहा छैन अब त्यसलाई निवारण गर्ने के त भन्दाखेरि उहाँले के भन्नुभयो 5 वटा काम गुणलाई कुनबाट बचेर अष्ट समापति ध्यान प्राप्ति लगायत संज्ञा वेदई र निरोधसम्मको प्रसङ्ग उल्लेख गर्नुहुँदै उपदेशको समापन गर्नुभयो मैले यो छोटकरीमा मात्रै राखेँ किन हामीसँग समयको अभाव छ जाँच 1 महिना पनि बाँकी छैन अब यो सबै राम्रो डिटेलसँग नबुझेको कुरालाई प्रश्न पार्दै जाने हो भने त एउटै सूत्रलाई हामीले महिनौं लगाएर अध्ययन गर्नु जरुरी छ तर हाम्रो समयले दिँदैन त्यसकारण मैले बडो छोटकरीमा भने अब यहाँ कुरा आयो अष्ट समापति ध्यान यो अष्ट समापति ध्यान भनेको यो समठ ध्यान जसमा रूप ध्यान 4 वटा र अरूप ध्यान 4 वटा रूप ध्यान 4 वटा भनेको प्रथम ध्यान द्वितीय ध्यान तृतीय ध्यान चतुर्थ ध्यान जुन रूप ध्यानले रूप ब्रह्मलोक 16 वटा मध्ये कतै न कतै लान्छ र अर्को अरूप ध्यान जसलाई आरूप्य ध्यान पनि भन्छ अरूपावचर ध्यान पनि भन्छ त्यो आकाशानन्त्यायतन विज्ञानञ्चायतन आकिञ्चन्यायतन र नेव संज्ञा नाश संज्ञायतन यी 4 वटा अरूप ध्यानले अरूप ब्रह्मलोक 4 वटा मध्ये कुनैमा लान्छ र यो दुईटा रूप ध्यान 4 वटा र अरूप ध्यान 4 वटालाई जोड्दाखेरि 8 हुन्छ यो 8 वटा ध्यानलाई अष्ट समापति ध्यान भनिन्छ हुन त यो विषयमा मलाई भन्दा यहाँहरूलाई धेरै जानकारी भएको हुन सक्छ र यो 8 वटा ध्यान बुद्ध बन्नु भन्दा अगाडि पनि थियो भन्ने कुरा मैले अघि पनि चर्चा गरेँ सिद्धार्थले यो धर्मको गवेषणा गर्ने क्रममा आला र कालाम र उदकराम पुत्रबाट 7औं ध्यान 8औं ध्यान सिक्नु भयो भनेको कुरा यही अष्ट समापतिको 7औं र 8औं तर त्यतिले निर्वाण धर्मलाई प्राप्त गर्न नसकेर उहाँ त्यहाँबाट छोडेर हिँड्नु भएको त्यसकारण उहाँले के भन्नुभयो यसरी अष्ट समापति ध्यान प्राप्ति लगायत संज्ञा वेदयित निरोधसम्मको जबसम्म यो संज्ञा वेदयित निरोध ध्यानलाई प्राप्त गरिँदैन तबसम्म मानिसहरुमा भएका अनुसय क्लेशहरू बाँकी रहन्छन् र त्यो बाँकी नहुने गरिकन निरोध गर्दैनन् तबसम्म यो जालको थुप्रोमा अल्झिएकै हुन्छन् भनेर यो पास राशि सूत्रको उपदेशको समापन गर्नुभएको यो सूत्रमा हामी पाउँछौं त्यसकारण अघि निर्मलाजीले भन्नुभयो जस्तै राम्रोसँग बुझ्ने मौका नै पाएन समय धेरै छैन भन्नुभयो सही हो तर पनि यति यो सूत्रलाई यति व्याख्या गर्दाखेरि तपाईहरुलाई केही न केही यो सूत्रको बारेमा आइडिया त बस्छ नै जस्तो मलाई विश्वास छ मूल कुरा के हुन् त्यो कुरालाई बडो राम्रोसँग बुझ्नु होला भन्ने मलाई विश्वास छ यसरी यो पास राशि सूत्रको कुराहरू भयो है अब यति मात्रै कुरा गर्दाखेरि पनि झन्नै 6 बज्न लागिसक्यो है र यी कुराहरू सुनिसकेपछि ती भिक्षुहरू जो कि केही नामुड भिक्षुहरू जसले बुद्धको शिक्षा सुन्नको लागि श्रावस त्यो जेठवन बिहारमा आएका थिए र जसलाई आनन्द भिक्षुले भगवान बुद्ध रम्मक ब्राह्मणको आश्रममा आउनुहुन्छ त्यही जानु भनेर पठाएर
उनीहरू गएर कुरेर बस्यो। पछि भगवान बुद्ध भिक्षाटनपछि भोजन सकिसकेपछि त्यही रमक ब्राह्मणको आश्रममा गएर त्यहाँ उपस्थित भिक्षुहरूलाई यो विषयमा बताउनु भएको र बताइसकेपछि त्यो कुरा सुनेका भिक्षुहरू बडो सन्तोष भए र सन्तुष्ट भएर भगवानको भाषणलाई अभिनन्दन गरे भनेर यो सूत्र सकाइराखेको छ। त्यसकारण मुख्य कुरा यो पाश राशि भन्ने शब्दलाई बुझ्नु पर्यो। जालहरूको थुप्रो जुन कि मानिसहरू प्रत्येक क्षण एउटा न एउटा जालमा अल्झिएकै हुन्छ। कि त आँखाको माध्यमबाट रूपको जालमा, कानको माध्यमबाट शब्दको जालमा, नाकको माध्यमबाट गन्धको जालमा, मुखको माध्यमबाट रसको जालमा, शरीरको माध्यमबाट स्पर्शव्य पदार्थहरूको जालमा र मनको माध्यमबाट यो मनमा उत्पन्न हुने विभिन्न प्रकारका कल्पना, चिन्तन, मनन त्यस्तो जालमा चाहिँ अल्झिराखेको हुन्छ। र जुन जाल बडो कसिलो हुन्छ, कसिलो मात्रै होइन धेरै हाङ्गाबिङ्गा भएको हुन्छ, जसले गर्दाखेरि एउटा जीवन सकेर अर्को जीवनबाट अर्को जीवन गर्दै गर्दै हामीले यो शरीर धारण गरेर आएको कति भयो हामीले थाहा छैन। र यसलाई राम्रोसँग बुझेनौं भने कति जन्मसम्म अब यसैलाई बोकेर हिँड्नु पर्ने त्यो पनि हामीलाई थाहा छैन। त्यस कुराबाट सतर्क गराउनको लागि बुद्धले त्यो परियोजनाको पनि कुरा गर्नुभयो, जालको पनि कुरा गर्नुभयो र कसरी त्यहाँबाट चाहिँ उम्किने भन्ने कुरा पनि बताउनुभयो। यसरी यो जाल पाश राशि सूत्रको बारेमा हामीले यसरी बुझ्न सक्छौं। र समय कम भएको कारणले मैले अर्को सूत्रलाई पनि अलिकति जाने विचार गरेँ, तर त्यो भन्दा अगाडि केही प्रश्न छ भने राख्नु होला। मदन सरलाई तपाईहरुले के सोध्न चाहनुहुन्छ भने माइक खोलेर सोध्नु होला। र छैन भने अर्को सूत्रतिर लागौं। अर्को तेस्रो सूत्र छ महातन्हा संखय सूत्र। यो चाहिँ महायमक वग्गोको 10 वटा सूत्र मध्ये 8औं सूत्र। महायमक वर्ग भनेको चौथो वर्ग। यो पनि मूल उपन्यासक अथवा पहिलो ग्रन्थकै हो। र यहाँ शब्द छ महातन्हा संखय सूत्र, जसलाई संस्कृतमा हामीले बुझ्न सक्छौं महातृष्णा संक्षय। यो शब्दलाई राम्रोसँग बुझौं। सबभन्दा पहिला त तृष्णालाई बुझ्नु पर्यो। तृष्णा के हो भन्ने कुरा सायद बताउनु नपर्ला। राग, द्वेष, मोह आदि जति पनि अकुशल कुराहरू छन् चित्तमा उत्पन्न हुने, त्यसलाई तृष्णा भनिन्छ भने यहाँ महातृष्णा भनेर महाशब्द जोडेको कारण के त, त्यो पनि प्रश्न हुन सक्छ। यो तृष्णालाई हामीले छोटकरीमा राग, द्वेष, मोहको रूपमा मात्रै चिन्यौं माने जान्यौं। राग पनि कति प्रकारका छन्, द्वेष पनि कति प्रकारका छन्, मोह पनि कति प्रकारका छन् भन्ने कुरा यो सँगसँगै आउँछ। र त्यो एउटा दुईटा मात्रै होइन, धेरै नै छन्। त्यसकारण त्यो कुरालाई इंगित गर्न, त्यो कुरालाई महसुस गराउनको लागि महाशब्द प्रयोग भएको हामी पाउँछौं। त्यसकारण तृष्णा र महातृष्णामा फरक छ कि भनेर संशय गर्नु पर्दैन, शंका उत्पन्न गर्नु पर्दैन। तृष्णा नै महा हो भनेको महान आकारको, महान प्रकारको तृष्णा।
र संक्षय संक्षय भनेको सङ भनेको राम्ररी, क्षय भनेको हटाउने, नाश गर्ने, निर्मूल पार्ने, निशेष रूपमा चाहिँ हटाउने भनेको भन्ने हिसाबले बुझ्नुपर्छ। यसरी महातृष्णा संक्षय भनेको के त, यो महान रूपमा रहेको तृष्णाहरूलाई राम्ररी पूर्ण रूपमा निशेष रूपमा हटाउने। यसरी बुझ्यो भने यो शीर्षकबाट नै थाहा हुन्छ कि अब यहाँ तल के कुरा आउँछ भन्ने कुराहरू। र पनि उहाँले श्रावस्तीको जेठवन बिहारमा बस्नु हुँदाखेरि एकजना साती केवट पुट्ट भन्ने भिक्षु नाम है, साती केवट पुट्ट भिक्षु भन्ने एकजना भिक्षुको गलत धारणाको कारणले यो बताउनु भएको हो। र उसको गलत धारणा के थियो त भन्दाखेरि त्यही एउटा विज्ञान सर्दै सर्दै जान्छ, दौडिरहन्छ, अर्को उत्पन्न हुन्न भन्ने उसको गलत धारणा थियो। अब यहाँ त्यही एउटा विज्ञान भनेको के हो भन्ने कुरालाई बुझ्नु पर्यो। सबभन्दा पहिले विज्ञानलाई बुझ्नु पर्यो। र यहाँ विज्ञान भनेको फेरि अहिलेको साइन्सलाई भनेको होइन। यो विज्ञान भनेको पालीमा विज्ञान भन्छ। विज्ञान भनेको मन, चित्त अथवा थाहा पाउने, चित्तको स्वभावलाई विज्ञान भन्छ। र उसको धारणा के थियो त भन्दाखेरि मन छ, तर त्यही मन सर्दै सर्दै जान्छ, त्यही दौडिरहन्छ, एउटै मात्रै छ, त्यहाँ फेरि फेरि अर्को उत्पन्न हुन्न भन्ने त्यसको चाहिँ धारणा। तपाईलाई कस्तो लाग्छ? प्राय मानिसहरूले विचार गर्ने पनि यही हो। मसँग मन छ, त्यो मन जहिले पनि मेरै मन, त्यही मन चाहिँ कायम हुन्छ, त्यो परिवर्तन हुँदैन भन्ने धेरैको धारणा छ। ल हो होइन, तपाईँ आफूले पनि आफूलाई मूल्याङ्कन गर्नुस् र अरू मानिसहरूलाई पनि एकचोटि सोध्नुस् त, यो मन चाहिँ छिनछिनमा परिवर्तन हुन्छ भन्ने कुराहरू धेरैले थाहा छैन। एउटै मन हो नि। किन भन्दाखेरि मानिसहरूले त्यसो विचार गर्छ, हिजो सोचेको कुरा आज सम्झेकै छ, अस्ति सोचेको कुरा आज सम्झेको छ, 1 वर्ष अगाडिको कुरा अहिले सम्झेको छ, केटाकेटी बेलाको कुरा अहिले सम्झेको छ भनेपछि त्यो सम्झिन त मनै हो नि, मन नै हो नि। कहाँ फरक भएर? अब केटाकेटीमा गरेका कुराहरू अहिले तपाईले सम्झेको हुनुपर्छ। राम्रो काम, नराम्रो काम, त्यो के भन्छ, नचाहिने त्यो अश्य काम हैन, अरूलाई दुःख दिएको काम अथवा अरूलाई सहयोग गरेको काम, बच्चाको बेला होस्, युवा अवस्थाको बेला होस्, अहिले पनि सम्झेको भन्दाखेरि त्यो बेला गरेको काम अहिले सम्झेर भन्दाखेरि एउटै त मन हो नि जस्तो हामीलाई लाग्छ। हो होइन? तपाईले बडो राम्रोसँग विचार गर्नुस्। अहिले प्राय मानिसहरूले त्यही सोच्छन्, तर वास्तविकता के हो त भन्दाखेरि यो मन प्रत्येक क्षण बदलिराखेको हो होइन? तपाईले उदाहरण म दिन्छु। आज यो परियति शिक्षाको 9 क्लासको क्लास हुन्छ भनेर हाम्रो कृष्ण प्रसाद सरले चाहिँ मेसेन्जरमा राख्नुभयो। राखेको देखेपछि यो क्लास छ रहेछ, म पनि बस्छु भन्ने तपाईको मनमा आएको हुन सक्छ। यदि मनमा नआएको भए यो क्लासमा बस्नै सक्नुहुन्न, माने बसेकै हुँदैन। म क्लास हुन्छ भनिएको छ, म बस्छु भनेर मनमा आइसकेपछि बल्ल तपाईँ उपस्थित हुनुभयो। र त्यो मेसेज देखेदेखि अहिलेसम्ममा तपाईको मन एउटै छ कि परिवर्तन भइराखेको छ? ल विचार गर्नुस् त। तपाईले मेसेजरमा मेसेज देख्नासाथ म बस्छु भन्ने चित्त त बस्छु भनेर मनमा उत्पन्न गराएर हराइसक्यो। र बस्छु भन्ने चित्तले तपाईलाई बस्छु नै भनेर चाहिँ यकिन गराएर यो जुममा उपस्थित गराएर त्यो चित्त पनि हराइसक्यो। र बस्छु भनेर जुन
बस्यो, जुम खोल्नुभयो, बस्नुभयो, त्यो चित्त हराएर कहाँ गयो, गइसक्यो। अब यतिन्जेलमा कति कुराहरू सुनिसक्नुभयो र सुन्दा सुन्दै मनमा कति कुराहरू गुन्नुभयो। कुनै कुरा चाहिँ यो त ठिक होला जस्तो लाग्छ, कुनै कुरा त यो कस्तो वायात कुरा गरेको जस्तो लाग्छ। हेर्नुहोस्, मन प्रत्येक क्षण परिवर्तन हुँदै गइराखेको छ। हो होइन, आफै अनुभव गर्नुहोस्। र यो कुरा यसरी बताएपछि, यसरी अध्ययन गरेपछि, कसैले भनेपछि मात्रै थाहा पाउने मानिसहरू धेरै छन्। नत्र त मैले अघि भने हिजोको पनि मन त्यही हो, अस्तिको पनि मन त्यही हो, बच्चा बेलाको पनि त्यही हो। कहाँ मन फरक भएको छ? मन फरक भएको भए त त्यो कुराहरू बिर्सिनु पर्ने, त्यस्तो कुराहरू पनि गर्नेछन्। त्यही प्रकारको धारणा यो केवटपुट्ट भिक्षुको चाहिँ रहेछ। उसले त्यसै गरेर प्रचार गरेर हिँड्यो, जबकि बुद्धले त्यसरी भन्नुभएकै होइन। बुद्धले त प्रत्येक क्षण यो मन परिवर्तन हुन्छ, अनित्य हुँदै गइराखेको छ भनेर सिकाउनुहुन्थ्यो। उसले यसो भन्दाखेरि अनि उसले भनेको कुरा अरू 60 भिक्षुहरूले सुनेर, तिमीले भनेको त सही छैन है, तिमीले त बुद्धले भनेको भन्दा गलत कुराहरू चाहिँ तिमीले प्रचार गरेर हिँडेका छौ भनेर सम्झायो। सम्झाए पनि उसले त मानेन। किन मानेन? उसले बुझेकै त्यस्तो छ। हाम्रो पनि त्यस्तै हुन्छ है। आफ्नो मनमा जे धारणा आयो, अरूले जे भने पनि मेरो गोरुको 12 टक्का भन्ने उखान त्यहीँबाट आएको हो नि। मैले भनेपछि ठिक अथवा मैले भनेपछि बेठिक, यताउति दायाँ बायाँ हेर्ने मानिसहरूको स्वभाव नरहेको पनि हुन सक्छ। र यसरी उसले पनि मानेन। नमानेपछि त्यही कुरा भगवान बुद्ध कहाँ पुग्यो। फलानु भिक्षुले यसरी एउटै विज्ञान सर्दै सर्दै जान्छ, एउटै मन सर्दै जान्छ, दौडिरहन्छ, अर्को उत्पन्न हुन्न भनेर त्यस्तो चाहिँ प्रचार गर्यो भन्ने कुरा थाहा पाएपछि बुद्धले त्यो भिक्षुलाई बोलाउन पठाएर विज्ञान भनेको के हो भनेर सोध्नुभयो। र उसले के जवाफ दियो? यो जुन वक्ता अथवा बोलिराखेको छ, यो जुन अनुभवकर्ता अनुभव गरिराखेको छ, त्यो यताउता जन्म लिएर उसले असल खराब कर्महरूको विपाकको भोग गर्ने हो। हेर्नुस् है, यसमा राम्रोसँग विचार गर्नुस्। आत्मदृष्टि छ, यही हो। अरु धर्म र बुद्ध धर्ममा फरक भएकै यहाँनिर। अरु धर्मले चाहिँ आत्मालाई मान्छ, आत्मा होइन है। फेरि आत्मालाई चाहिँ यहाँ बीचमा नल्याउनुस्। आत्मा भनेको छुट्टै हो। आत्मा म यो बोलिराखेको मै हुँ, यो बोलिराख्ने मदन नै हो, यो सुनिराख्ने कृष्ण प्रसाद सर नै हो, अथवा यो बोलिराखेको तपाईहरु आफ्नो आफूमै हो भन्ने त्यस्तो धारणा हुन्छ। त्यसलाई आत्मदृष्टि, आत्मवादी भन्छ। र यसो हेर्दाखेरि हो पनि जस्तो लाग्छ, बुझेन भने त हो पनि हुन्छ। तर बुझ्दै गयो भने के हुन्छ त? यो बोलिराख्ने, मैले जुन बोली निकालिराखेँ, यो मदनले बोलेको हो र? मदन भन्ने त एउटा नामाकरण मात्रै हो, एउटा पहिचानको लागि दिएको नाम मात्रै हो, संज्ञा मात्रै हो। यो शरीरमा मदन भनेर तपाईले चाहिँ खोज्नुभयो भने कहाँ पाउनुहुन्छ? अथवा तपाईको शरीरमा कृष्ण प्रसाद सरको शरीरमा कृष्ण प्रसाद खोज्नुस् त कहाँ पाउनुहुन्छ? पाउनुहुन्छ? नै छैन नि। ल त्यो धेरै कुरा भित्रसम्म नजाउँ। र यसरी प्राय मानिसहरूको धारणा त्यही छ। मैले नै बोलिराखेको, मैले नै भनिराखेको, मैले नै देखेको, मैले नै खाइराखेको। र हुँदा हुँदा के भन्छ? कुनै कुरा खान इच्छा भयो भने यो आत्माले चाहिँ मागेको हो भनेर अनि पकापक खाने त्यस्तो पनि छ। तर त्यसको यथार्थता के हो भन्ने कुरातिर प्राय मानिसको ध्यान जाँदैन। यही कुरा अब यहाँ साथीले के भन्यो?
जुन वक्ता छ, जुन अनुभवकर्ता छ, त्यही यताउति जन्म लिन्छ, उसले असल पनि काम गर्छ, खराब पनि काम गर्छ, त्यसैको विपाक अनुभव गर्छ। एउटा राम्रो कुरा उसले कर्म र कर्मफलको विपाकलाई चाहिँ मान्यो, तर त्यो एउटै व्यक्ति भनेर मानेको चाहिँ गलत भयो। त्यो एउटै व्यक्ति होइन हो। यसरी जवाफ दिएपछि भगवान बुद्धले उनलाई गाली गर्नुभयो, हे मोघ पुरुष। मोघ भनेको मूर्ख भनेको। हे मूर्ख पुरुष, मैले त्यसरी उपदेश दिएको तिमीले कहिले सुन्यौ? मैले त विज्ञानलाई अनेक प्रकारले प्रतीत्य समुत्पन्न हुन्छ भन्दछु। र प्रतीत्य समुत्पन्न भनेको कारण कार्य सिद्धान्त। कुनै कारण भयो त्यहाँ कार्य हुन्छ, र कुनै कार्य भयो त्यसको कारण बनेर फेरि अर्को बन्छ। जसरी बिउ र फल, बिउ भयो फल भयो, फल भयो त्यहाँ बिउ छ, फेरि फल आउँछ। यसरी नेभर एन्डिङ, कहिल्यै पनि नटुङ्गिने चाहिँ चक्र चाहिँ चलिराखेको छ। र बिना प्रत्यय विज्ञानको प्रादुर्भाव हुन सक्दैन भन्दछु। कुनै कारण बिना त्यहाँ चित्त उत्पन्न हुँदैन। तिमीले सही तरिकाले बुझ्न नसकेको कुरामा म माथि आरोप लाउँछौ। यहाँ सही भन्नुपर्ने रही भएछ है, मिस्टेक। तिमीले चाहिँ सही नबुझ्ने, अनि मैले चाहिँ यसो भन्यो भनेर चाहिँ मलाई मिथ्या आरोप लाउने हो भनेर बुद्धले उसलाई गाली गर्नुभयो। अब गाली गर्ने भनेर हामी जस्तो पृथकजनले जस्तो त्यसलाई चाहिँ के भन्छ, वाटा गङ्ग चाहिँ त्यस्तो गरेको त होइन होला, तर उहाँले चाहिँ बडो राम्रोसँग सम्झाउनु भयो। त्यसपछि त्यो त मुन्टो निहुराएर चुप लाएर बस्यो, आफूले बुझेको छैन, नबुझिकन चाहिँ उसले प्रचार गरेको। अनि बुद्धले यसरी चाहिँ बुद्धको खप्की खानु परेपछि उता निहुरो मुन्टाएर चुपचाप लाएर बस्यो। अनि बसेपछि भगवान बुद्धले अरू भिक्षुहरूलाई चाहिँ, यस्तो तालको मान्छेले मेरो यो धर्म र विनयलाई सिक्न सक्ला र? यहाँ सिक्न पनि छुट्टिएछ लौ रहेर, धर्म विनय सिक्ला र भनेर चाहिँ सोध्नु भन्दाखेरि यी भिक्षुहरूले के भने, सक्दैन भगवान भनेर जवाफ दियो। र त्यो जवाफ पाएपछि भगवान बुद्धले प्रतीत्य समुत्पादको बारेमा बताउनु हुँदै के भन्नुभयो त, चक्षुको निमित्तबाट रूपमा जुन विज्ञान उत्पन्न हुन्छ त्यसको नाम नै चक्षुर विज्ञान हुन्छ। हेर्नुस् है, चक्षुको निमित्तबाट, यो आँखा भएको कारणले जुन रूपमा विज्ञान उत्पन्न, जुन रूपमा तपाईको मन उत्पन्न हुन्छ, जस्तो अहिले तपाईहरुले आफ्नो ल्यापटप मोबाइल हेरिराख्नु भएको छ, हेर्दाखेरि यो अक्षरहरू देख्नु भएको छ, र अक्षर देख्दाखेरि यो अक्षरलाई चाहिँ यसो गर्दाखेरि यो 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 भन्यो। अहिले मैले चाहिँ रही सही हुनुपर्नेमा रही भयो, मिस्टेक भयो भन्दाखेरि कृष्ण प्रसाद सरले यो बिस्तारै स लेख्नुभयो, सही देख्नुभयो। हो, त्यो सही देख्नु भनेको यो आँखाको माध्यमले रूप अक्षरको रूपमा चाहिँ देख्नुभयो र त्यसलाई जे छ त्यसलाई पढ्नुभयो, र पढ्न सक्ने जुन चित्त उत्पन्न भयो त्यसैलाई चक्षुर विज्ञान भनिन्छ। र यसै गरी पाँचैवटा इन्द्रियको कारणले त्यो विज्ञानहरू उत्पन्न हुन्छन्। स्रोत कानले सुनेको निमित्तबाट, कानको निमित्तबाट जुन शब्द सुन्यो भन्ने चाहिँ मन उत्पन्न हुन्छ त्यसलाई स्रोत विज्ञान, त्यसै गरेर घ्राण विज्ञान, जिह्वा विज्ञान, काय विज्ञान, मनोविज्ञान भनेर चाहिँ उत्पन्न हुन्छन् भनेर यसरी बुझाउनु भयो। र त्यसपछि प्रतीत्य समुत्पादका कुराहरू छन्। अब समयले सव छ देखायो, त्यसकारण मैले आजलाई यति मात्रै निवेदन गरेँ। र प्रतीत्य समुत्पादको विषयमा म अर्को क्लासमा यहाँलाई जानकारी गराउने छु। ध्यानपूर्वक सुनिदिनु भयो, धेरै धेरै धन्यवाद छ। केही प्रश्न छ भने राख्नु होला। साधु साधु।